स्कुलमा फेरि नचाइदिनु होला भनेर आउनुहोस् एकचोटि हामी नाच्ने तत्पश्चात निरन्तर कथा श्रवण पान गर्ने मैले यो भजन त धेरै चोटि गाइसकेँ हिजो म काभ्रे गएको थिएँ त्यहाँ पनि धेरै जनाको उपस्थिति थियो श्री कश्यपेश्वर महादेव भगवानको दर्शन मैले प्राप्त गरेँ मण्डन देवपुर नगरपालिकामा हिजो मेरो गमन भएको थियो र वहाँ पनि सबैजनाले इन्द्रकमल फुल गाइदिनु भनेर आवाज लगाउनु भएको थियो आउनुहोस् एक बार आज त आवाज पनि हाई नोट गइरहेको छैन सबै तिम्रो के चढाऊ भाना के चढाऊ भाना छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल यो पापी संसारमा परे आहा
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हाम्रो बीचमा माननीय प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहरीको आगमन भएको छ। यसलाई सत्सम्मान विशिष्ट आमन्त्रित व्यक्तित्व रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोडदाताले सम्मान र सँगसँगै र सँगसँगै आदरणीय महानुभावहरू लक्ष्मी रोखायबाट रु 20,100 प्रदान भएको छ, उहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र जो डोटी जिल्ला आदर्श गाउँपालिकाका उपप्रमुख हुनुहुन्छ, उहाँले रु 20,100 प्रदान गर्नुभएको छ। डोटी जिल्लाबाट धेरै टाढाबाट आएर यो विशिष्ट क्षण आसामबाट आएर हेर्नुहोस् त यति ठुलो महानता उपप्रमुखजीलाई म यो विशेष सम्मानको लागि विशेष आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू वासुदेव आचार्य सपरिवारले रु 11,100 प्रदान गर्नुभएको छ। सम्मानलाई पनि हामी जोड्दै जान्छौँ, कथा पनि हामी श्रवण गर्छौँ। आदरणीय महानुभाव आज अत्यन्त भिडभाड छ, धेरै व्यक्तित्वलाई सम्मान गर्नुपर्ने अवस्था पनि छ। र विशेष गरी र जुन 31 गते कलश यात्रा गरियो त्यो दिनदेखि आजसम्म लाखौँ जनको वास्तवमा पशुपति क्षेत्र यो विशेष कोटी होममा आगमन भएको छ। र विशेष गरी र हामीले सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू बिचमा वासुदेव आचार्य सपरिवारबाट 11,100 र सँगसँगै श्रद्धेय रुद्रप्रसाद प्रतिभा अर्याल लगायत सम्पूर्ण परिवारजनबाट रु 25,505 सम्मानलाई हामी जोडिरहेका छौँ। यो बिचमा विष्णुहरि अधिकारी सरस्वती अधिकारी लगायत सम्पूर्ण परिवारजन रु 5,055 सम्मानको लागि आग्रह गर्दछु। र आजै बहुचर्चित लोकप्रिय नायक पल शाहको पनि आज आगमन यहाँ हुँदैछ। चर्चित नायक पल शाह केही बेर पछि यहाँ आउँदै हुनुहुन्छ। यो विशेष कोटियमको दिव्य दर्शन देवी माँको दर्शनका निम्ति आउँदै हुनुहुन्छ। र सँगसँगै यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन दुर्गा देवी शर्मा ढकाल नागार्जुन नगरपालिका 3 बाट रु 5,055 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै रोशन बुढाथोकी सपरिवार इलाम गाईघाटबाट इलामबाट विशेष 25,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय राम थापा लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाको साथ यो महान कार्यका लागि सफल गर्नको लागि विशिष्ट दान गर्नुभएको छ। यति बेला राष्ट्रिय दलित आयोगबाट माननीय मिना देवी शोभजीको आगमन छ, यहाँलाई सत्सम्मान अग्रभागमा आएर आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। मान्यजीलाई विशेषमा अनुरोध गर्दछु। र सँगसँगै र हामीले सम्मानलाई जोडिएका छौँ। र सँगै माननीय प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहरीबाट रु 5,100 प्रदान भएको छ, एउटा जोडदाता सम्मान। र हामीले सम्मानको लागि विशेष आग्रह गर्दछु। राम थापा माया खड्का लगायत सम्पूर्ण परिवारजन रु 15,569 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै लक्ष्मी देवी छिटौला लगायत सम्पूर्ण परिवारजन बुढा नीलकण्ठबाट र रु 16,800 सम्मानको लागि आग्रह गर्दछु। उत्तम पराजुली जानुका पराजुली लगायत सम्पूर्ण परिवारजनले रु 5,105 तिनकुनी काठमाडौँबाट प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय रिमाली कटुवाल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 5,505 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र अब भने हामी सम्मानलाई पनि जोड्दैछौँ। त्योभन्दा अगाडि एउटा विशिष्ट नृत्य हामी प्रस्तुत गर्ने गरिरहेका छौँ। मानव सेवा फाउन्डेसनका हाम्रा साना साना विशिष्ट खालको नृत्य यहाँहरूको लागि एकपटक कलाकारको लागि जोडदाता सम्मान उहाँहरू क्लासिकल नृत्य यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि सँगसँगै मैले जानकारी पाएअनुसार नेपालका सुप्रसिद्ध नायक पल शाहको आगमन गेट नेर भइसकेको छ। उहाँलाई हामी स्वागत गर्नका लागि तम तयारी अवस्थामा छौँ, उहाँलाई स्वागत गर्दैछौँ। र यो नृत्यसँगै स्वागत रहनेछ। एकपटक कलाकारको लागि जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यो विशिष्ट खालको नृत्य नेपाल कला संस्कृतिले धनी छ भन्ने प्रमाण पनि यो परिदृश्यले प्रमाणित गर्दछ। एकपटक जोरदार तालीले सम्मान। जय श्री राधेश्याम। जी यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र प्रवीण पोखरेलज्यू यहाँलाई पनि सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। सबैजनालाई सम्मान छ। यो बिचमा श्रद्धेय झपट माया गुरुङ लगायत सम्पूर्ण परिवारजनबाट रु 5,020 प्रदान भएको छ। मूलपानी काठमाडौँबाट सम्मानको लागि म विशेष आग्रह गर्दछु। आदरणीय महानुभावहरू विशेष गुरुदेवलाई विशेष स्वागत छ, विशेष सम्मान छ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै पुनः हामी सम्मानलाई जोड्दै जानेछौँ। त्योभन्दा अगाडि फेरि पनि हामी कथा प्रसङ्गमा जोडिनेछौँ आदरणीय महानुभावहरू, किनकि धेरै आमाहरू रामकथा सुन्न, धेरै बाबाहरू रामकथा सुन्नको लागि लालाहित हुनुहुन्छ। उहाँहरूको भावलाई आत्मसात गर्दै यहाँहरू सबै मिलेर बसिदिनु होला। आज असाध्यै भिडभाड छ। यो मूलद्वार
कार्यक्रममा भन्दा पछाडी पनि अलिअलि ठाउँ छ, मिलेर बस्नु होला विशेष म अनुरोध गर्दछु। अब भने हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। बोले शंकर भगवान को जय, पशुपति नाथ भगवान को जय, आज को आनंद को जय। एक बार जोर से बोलिए राधे राधे, थोड़ा प्रेम से बोल दीजिए ना, राधे राधे, फुल एनर्जी में बोलो ना जी, राधे राधे। ए मेरी आमा बोलो ना, राधे राधे। अब हामीहरू धेरै विलम्ब नगरिकन कथा प्रसङ्गमा प्रवेश गरौँ, किनकि आज भगवान् शङ्करको विवाहको प्रसङ्ग पनि हामीहरू श्रवण पान गर्नेछौँ, र विलम्ब अब नगरिकन कथा श्रवण पान गर्नेछौँ। जब भोलेनाथ तपस्या गर्नको लागि बस्नुभयो, तत्पश्चात त्यही समय ताडकासुर नामक असुरको जन्म भयो, जुन असुरले देवताहरूलाई कष्ट दिन थाल्यो। हजुरहरू केवल मलाई हेरेर कथा सुन्नुहोस् है, किनकि कुनै कुरा शब्दले नबुझे तापनि एक्सप्रेसनले जरुर बुझिन्छ। प्यार से बोलो राधे राधे। अब भगवान शङ्कर तपस्या गर्दै हुनुहुन्छ, कैलाश पर्वतमा एउटा सुन्दर वृक्ष छ, विशाल बट वृक्ष छ, जुन वृक्ष सधैँभरि नयाँ देखिन्छ, हरियाली देखिन्छ। भगवान शङ्कर त्यही वृक्षको तल बसेर तपस्या गर्नुहुन्छ। सज्जन वृन्द, जीवनमा वृक्षारोपण अवश्य गर्नुहोला, किन थाहा छ? यदि हजुरहरूले वृक्षारोपण गर्नुभयो भने आजको समयमा वृक्षारोपणभन्दा धेरै वृक्षलाई काटिएको अवस्था छ। यदि हामीहरूले वृक्षलाई काट्यौँ भने हामीहरूलाई नै बिमारी हुन्छ। वृक्षको कारणले स्वच्छ हावा, सुन्दर अक्सिजन हामीहरूलाई प्राप्त हुन्छ। आजकल जन्मदिनमा मान्छेहरू केक काट्ने गर्छन्, होइन? 50 सालको भइयो, 60 वर्षको भइयो, तर केक काट्न छोडिएको छैन। जो पहिलाको समयमा केक काट्नु हुँदैन थियो, उहाँहरू पनि अहिलेको समयमा केक कटिङ गर्नुहुन्छ। कसरी केक काटिन्छ? त्यसमा मोम बत्ती राखेर, त्यसलाई जलाएर, फेरि त्यसलाई फुक मारेर, फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ, तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर, बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ। दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन। जन्मदिनमा दियो जलाउनुहोस्, जन्मदिनमा गौशाला गएर गौमाताको सेवा गर्नुहोस्, आफ्नो जन्मदिनको दिनमा वृक्षारोपण गर्नुहोस्, जति सकिन्छ वृक्षारोपण गर्नुहोस्। मैले पनि आफ्नो जन्मदिनको दिनमा गौ सेवा, दान पुण्य कर्म, दियो प्रज्वलन गर्ने कर्म र वृक्षारोपण कार्य अवश्य गर्दछु। त्यसै कारण यदि हजुर आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, सही अक्सिजन प्राप्त गर्न चाहनुहुन्छ भने वृक्षारोपण अवश्य गर्नुहोस्। प्यार से बोलो राधे राधे। भोलेनाथ कैलाशमा तपस्या गर्दै हुनुहुन्छ, ताडकासुरले जब कष्ट दियो कामदेवलाई, भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि, देवताहरूले पहिले नै यो कुरा थाहा भयो भोलेनाथ तपस्यामा बस्नुभयो, पहिला तपस्या गर्दा 87,000 वर्षसम्म भोलेनाथले तपस्या गर्नुभयो, अब नजाने कति वर्ष बस्नुहुन्छ। त्यसै कारण कामदेवलाई पठाइयो। जब कामदेव भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि आउँदछ, उसले विविध प्रकारले ब्रह्माजीले पठाउनुभयो, त आउँदासम्म आफ्नो कामको प्रभाव पुरा ब्रह्माण्डमा बिखेर दियो, समस्त प्राणीमा कामको प्रभाव भयो। तर भोलेनाथ कैलाशमा शान्त भएर तपस्या गरिराख्नु भएको छ, भगवानमा कामको अलिकति पनि प्रभाव छैन। जब
कामदेव ने आम को पत्ता को पछाड़ी लुकेर आम को पत्ता को पछाड़ी लुकेर आफ्नो बाडमा कामरूपी पुष्प राखेर जब एकै साथ भगवानको हृदयमा प्रहार गर्यो भोलेनाथलाई जब कामको बाड लाग्यो हृदयमा भगवान शंकरले क्रोधमा आँखा खोल्नुभयो दुईवटै नयन खोल्नुभयो अगाडि हेर्नुभयो पछाडि हेर्नुभयो दायाँ बायाँ कहीँ पनि बाड चलाउनेलाई देख्नु भएन जब भगवानको दृष्टि माथि पुग्यो आमको पत्ताको पछाडि लुकेर कामदेवले बाड चलाएको छ भगवान अत्यन्त क्रोधमा आएर भोलेनाथको तेस्रो नयन खोलो तब शिवती सर नयन ओघारा चितवत काम भयो उजरी छारा तब शिवती सर नयन ओघारा चितवत काम भयो उजरी छारा तब शिवती सर नयन ओघारा चितवत काम भयो उजरी छारा तब शिवती सर नयन ओघारा चितवत काम भयो उजरी छारा हाहाकार भयो जग भारी डर पे सुर भए असुर सुखारी हाहाकार भयो जग भारी डर पे सुर भए असुर सुखारी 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 तब शिव तीसर नयन उघारा चितवत काम भयो जरी छारा जब भगवान शंकरले क्रोधमा तेस्रो नयनलाई उघार्नु भयो भगवानको क्रोध रूपी अग्निमा जलेर कामदेव भस्म भयो बोले काम रिपु भगवानको जय हो अब कामको काम जल्ने बित्तिकै कामदेवकी पत्नी रुदै रुदै आइन् भगवान शंकरको सान्निध्यमा हात जोडेर भन्दछिन् प्रभु अब म के गरौँ भगवान भोलेनाथ भन्नुहुन्छ देवी चिन्ता मत करो जब जदुवंसा कृष्णा अवतारा जब जदुवंसे कृष्ण अवतारा देवी चिन्ता गर्नु पर्दैन जब यदुवंशमा भगवान कृष्ण अवतार लिनुहुनेछ भगवानको पुत्र बनेर तिम्रो पतिको जन्म हुनेछ कामदेवको जन्म हुनेछ र म तिमीलाई वचन दिन्छु त्यो समयमा मिलन हुनेछ प्यारसे बोलो राधे राधे तत्पश्चात अब भगवानले जब विवाह गर्नको लागि मान्नुभएको छ यता माता पार्वती हिमाचल नगरी पिताजीको बुलावा आयो नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ कामदेवलाई जलाउनु भएको छ सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन् बोलिए कैलाशपति महादेवको जय हो बोलिए पशुपतिनाथ भगवानको जय हो बोलिए शंकर भगवानको जय हो सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदैछन् ब्रह्माजी भन्नुहुन्छ प्रभु हामी यहाँ आएको कारण केवल एउटा छ के कारण छ त भन्दा प्रभु समस्त देवी देवता
सकल सुरन्ह के हृदय असा शंकर पराम उछाहु निज नयनन ही देखा चाही नाथ तुम्हार विवाह। ब्रह्मा जी महाराज वंदे हुनुहुन्छ प्रभु। समस्त सुर समस्त देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। भगवान शंकरलाई थाहा भयो देवताले देख्न चाहदैनन् भोलेनाथको विवाह। उनीहरूको आफ्नै स्वार्थ छ। के स्वार्थ? यदि भगवानको शंकरको विवाह भयो भने भगवान शंकरको पुत्रबाट मात्रै ताडकासुरको वध हुन्छ। त्यसै कारण भगवानको विवाह होस् र भगवानको सन्तानको जन्म होस् त्यसपछि ताडकासुरको उद्धार होस् भन्ने भावनाले देवताहरू गएका छन्। भगवान शंकरको गृहस्थ आश्रमको वर्णन बाबा गोस्वामीजीले अत्यन्त सुन्दर बताउनु भएको छ। बार बार मैले निवेदन गरेको छु भगवान शंकरको गृहस्थ आश्रम अत्यन्त सुन्दर थियो। यदि आफ्नो गृहस्थ आश्रमलाई कसैको जस्तो बनाउन चाहनुहुन्छ भने भगवान शंकरको जस्तो बनाउनुहोस्। भगवान शंकरको परिवारमा चारजना र चारैजना अत्यन्त मिलेर बस्नुहुन्थ्यो। यदि मिलेर बसियो भने गृहस्थ आश्रम एकदम सफल हुन्छ। सज्जन वृन्द, मेरो पनि गृहस्थ आश्रम एकदमै सुन्दर छ। कतिपय व्यक्ति भन्छन् पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ, तर उदाहरणको रूपमा म छु, नारीको सफलताको पछाडि पनि पुरुषको हात हुन्छ। यो सफलताको पछाडि मेरो पूज्य पिताजी र मेरो महाराजीको हात छ। मेरो गृहस्थ आश्रम एकदमै सुखमय छ। प्यार से बोलो राधे राधे, मस्ती में बोल दीजिए ना राधे राधे। अब भगवान शंकर को विवाह हुन लाग्यो। भगवानले जब वचन दिनुभयो तत्पश्चात ब्रह्मा जीले लगन पत्रिका पढेर सुनाउनु भयो। लगन बाची अज सबही सुनाई, लगन बाची सबही सुनाई, लगन बाची अज सबही सुनाई, लगन बाची अज सबही सुनाई, हर से मुनि सब सुर समुदाई, दे मुनि सब सुर सुमना वृष्टि नभ पाजन बाजे, सुमन वृषे नभ पाजन बाजे, मंगल कलश दशा हो दिशि साजे, मंगल कलश दशा हो दिशि साजे, लगन पत्रिका पढेर भोलेनाथको विवाह पत्रिका ब्रह्माजीले बोलेर उच्चारण गरेर सुनाउनु भयो। अच्छा, हजुरहरूलाई थाहा छ गौरी शङ्कर माता पार्वती र भगवान शङ्करको विवाहको दिन कुन दिन हो? थाहा छ कि छैन? ए मेरी आमा भन्नु न, कुन दिन हो? शिवरात्रि। कतिपय व्यक्तिहरूले शिवरात्रि भन्नुहुन्छ, तर पुराण भगवानको अनुसार वैशाख शुक्ल पक्ष पञ्चमी तिथि गुरुवारको दिनमा भगवान शङ्कर र मा पार्वतीको विवाह भएको थियो र लोक रीतिको अनुसार शिवरात्रिको दिनमा हामीहरू मनाउँछौँ। प्यार से बोलो न राधे राधे, थोडा मस्तीमै बोल दो न राधे राधे। अब जब विवाह समय प्रारम्भ सुनाइयो तत्पश्चात समस्त देवी देवतालाई ब्रह्माजी भन्नुहुन्छ भगवानको विवाहको कथा अत्यन्त मनोहर छ। भोलेनाथको विवाह हुँदैछ र समस्त देवताहरू हजुरहरू
आफ्ना आफ्ना वाहनलाई सजाएर यानी गाडीलाई सजाएर आउनुहोस् र यो दिनमा 5 बजे कैलाश पर्वतबाट बरात निकालिन्छ जन्ती निकालिन्छ जन्त जानको लागि त सबैलाई मन लाग्छ हैन जन्त जानको लागि खूब तयार भएर सजिएर राम्रो कपडा धारण गरेर हामीहरू जन्त जान्छौँ भगवान शङ्करको जन्त जानको लागि सबैजना तयार छन् सबैजना आफ्नो आफ्नो वाहनलाई भगवान विष्णुको वाहन गरुड इन्द्रदेवले आफ्नो वाहन ऐरावत हात्तीलाई सजाउँदैछन् यमराजले आफ्नो वाहन कालो भैँसीलाई नुहाउँदैछन् यो मैले भनेको होइन यहाँ लेखिएको छ शिवही सम्भोगन करही सिंगारा देवताहरू श्रृङ्गार गर्दैछन् शादीमा जानको लागि तयार हुँदैछन् आउनुहोस् दुई शब्द उहाँको फिर म भगवान शङ्करको विवाहलाई हामीहरू मनाउनेछौँ यति बेला श्रद्धेय श्रद्धालु भक्तजन विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको आगमन रहेको छ हाम्रो बिचमा नेपाली सेना उपरथि एम बहादुर सापकोटाज्यूको आगमन भएको छ सपरिवारसहित सुनिता सापकोटा लगायत सम्पूर्ण परिवारजन सम्मानको लागि म विशेष आग्रह गर्दछु एउटा जोरदाता सम्मान सीता विशेषज्यू लक्ष्मी गौतमज्यू सबैलाई सम्मान छ र सँगसँगै परमपूज्य गुरु प्रकाश भुजेलसँगै गजेन्द्र गुरुङ जो प्रशासन विभाग प्रमुख हुनुहुन्छ गुरुदेवको र सँगै टेक बहादुर तामाङजी जो सचिव हुनुहुन्छ कृष्ण बस्नेत वरिष्ठ झाँक्री हुनुहुन्छ अरुण लामाजी प्रशासन विभाग यसै गरी कुमार लामाजी राम लामा सूर्य लामा हरि लामा गोविन्द गजमेर पासाङ तामाङ राजेश पुरी रविन लगायत 108 त्रिशूल अभियन्ता चन्द्र भट्टराई राजकुमार खनाल सबैलाई एउटा जोरदाता सम्मानको लागि आग्रह गर्दछु सबैलाई विशेष सम्मान छ यो बिचमा सद्य लुबिया श्रेष्ठ जसको आज जन्मदिन परेको छ जसले 20 कार्टुन पानी भक्तजनहरूलाई प्रदान गर्नुभएको छ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र सँगसँगै यो बिचमा अति आदरणीय धार्मिक सामाजिक व्यक्तित्व मनमैजु हाल अमेरिका कल्पना भट्टराई सपरिवारजन अत्यन्त श्रद्धाका साथ रु 50,505 प्रदान गर्नुभएको छ एकपल्ट जोरदार ताली सम्मान जय होस् कल्याण होस् शुभ होस् लाभ होस् मङ्गल होस् कल्पना भट्टराई परिवार काठमाडौँ मनमैजु हाल अमेरिका जो राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल मातहतबाट यो सहयोग प्रदान भएको छ र चन्द्रमणि गौतम सचिव कमल सरगमलाई हृदयबाट सम्मान छ एउटा जोरदार सम्मान छ अत्यन्त ठुलो भूमिका खेल्नुभएको छ अहिले अमेरिकाबाट पनि दान यो महान कार्य सफल गराउनका लागि ठुलो सहयोग हाम्रो विशेष सम्मान त हाम्रो राष्ट्रिय लोकसञ्चारकर्मी नेपाललाई एकपल्ट जोरदारताले सम्मानको लागि म विशेष आग्रह गर्दछु यो बिचमा सुप्रसिद्ध गायिका टिका प्रसाईज्यूको आगमन छ यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु बहुचर्चित लोकप्रिय गायिका देवी घरतीज्यू यसलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु देवी घरतीज्यू विशेष सम्मान छ र सँगसँगै ल कमल सरगमज्यू जहाँ हुनुहुन्छ कृपया मञ्चमा आइदिनु होला कमल सरगमज्यू जसले लाली गुराँस मिडियाको माध्यमबाट ठुलो सहयोग र साथ दिनुभएको छ यसलाई विशेष सम्मान छ र सबैलाई सम्मान भाव व्यक्त गर्दै र यो बिचमा अब भने आदरणीय महानुभाव साल अनुष्ठान सफल गराउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने इन्द्रेणी टिम इन्द्रेणी परिवार
जसले जन जन को बीच में महत्वपूर्ण कार्य संपादन करते आक हरेक आमा नया जीवन हरेक बाबा नया जीवन हरेक असहाय बाल बालिका नया जीवन लोक कला संस्कृति को संरक्षण में महत्वपूर्ण भूमिका निर्वाह करने मेरो आदरणीय दाजू कृष्ण खड़ेजुलाई एक पटक जोरदार ताले सम्मान भाव व्यक्त करते वहाँ का मुखारविंद महत्वपूर्ण शब्द बाणी अब को क्रम में कृष्णाई एक पटक जोरदार ताले सम्मान इंद्रणी कति हेन आज हाथ उठा ल जोरदार ताले सम्मान जय हो अति मिठो बोलने हुने अति क्षमता का धनी खेमराज रेग्मीजी धेरै धन्यवाद आज ऐतिहासिक रूप में संपन्न भइरहेको इतिहास को अहिलेसम्म को एउटा नमूना पशुपति कोटी होम को यह 14 दिन त्यसमा पनि श्रावण महीना सोमवार दोस्रो सोमवार को दिन आज यो ऐतिहासिक कार्यक्रम को अति मीठो प्रवचन गरेर सबैको मन मस्तिष्क र संसार का मानव जातिलाई एउटा मानवीय खुराक दिन सक्ने त्यस्तो क्षमता कि खाने नेपालकी छोरी हाम्री सबैकी अति आदरणीय प्रिय व्यक्तित्व देवी प्रतिभाज्यू यहाँका प्रवचन सुन्दा साँच्चै आनन्द आउँछ गर्व लाग्छ एउटा नेपालकी छोरीले एउटा संसारका मान्छेलाई मानव धर्म मानवीयता मानव हुनुको अर्थ यी सबै कुरा सिकाइराख्नु भएको छ आज यहाँ आउनुभएका लोकसञ्चारकर्मी नेपालका सम्पूर्ण अध्यक्षज्यू चन्द्रमणि गौतम र सबै प्रकाश हाम्रो भुजेल हाम्रो झाँक्री भाइ अनि सबै यहाँ सांसदज्यूहरू यहाँ जति आउनु भएको छ यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ र आज श्रावणको सोमबार प्रत्येक वर्ष लगभग म 10-12 वर्ष सधैँ आउने गर्छु यो वर्ष मभन्दा बुढाबुढी सबैलाई घप्लक्कै ढोक गरेँ म जस्तै मेरै उमेर हराएकालाई राम राम एकचोटि इन्द्रणी हेर्ने जतिले हात उठाइदिनु होला त हजुर यस्तो गर्नुहोस् त इन्द्रणी हेर्ने जतिले त्यस कारण यो इन्द्रणी मेरो होइन संसारका नेपालीको संसारका मानव जातिको कल्याण र प्रकृतिको रक्षा नै इन्द्रणीको महाअभियान हो सेवा सन्देश र मनोरञ्जन यहाँ भएका सम्पूर्ण सञ्चारकर्मी यहाँ हुनुभएका सम्पूर्ण खटिनुभएका हरेक क्षेत्रका सबै सबैलाई हार्दिक सम्मान यो विशिष्ट विशाल र वैभवशाली यो कोटी होममा कति व्यवस्थापन गर्नुभएको छ साह्रै खुसी लागेको छ आज भोलि हजुर जाने मैले सुने एकचोटि इन्द्रणीमा नटेकाएर कसरी जानु भन्ने भएको छ भित्र मनबाट यति ठुलो कार्यक्रम गर्नुभएको छ यो चान्चु नै कुरो छैन यो सबै व्यवस्थापन गर्न मेरो बिन्ती बिन्ती नमस्कार छ एक त हाम्रो देशमा विकास भएको छैन विकास त हामी सबै मिलेर भोलि गरौँला हाम्रो सबैभन्दा सकारात्मक सोचको विकास भयो भने अरू विकास हुन धेरै टाढा जानु पर्दैन त्यस कारण हामी बिचमा एकले अर्कालाई हेर्ने एकले अर्कालाई सम्मान गर्ने एकले अर्कालाई होस्टेमा हैँसे गर्ने संस्कारको हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म मानव जातिको पनि विकास हुँदैन देशको विकास हुने त कुरै भएन त्यस कारणबाट यहाँ जति पनि आउनुभएको छ प्रत्येक मान्छेले सकारात्मक खबर लैजाउँ मैले हिजो अस्ति कहाँ कहाँ सुनेका थिएँ अ देवी प्रतिभाले त यति पैसा लाने अरे उसो हर्ने अरे उसो हर्ने अरे भनेर यही नेपालको काभ्रेमा जन्मिएकी छोरी सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला सबैभन्दा विपन्न भएको अप्ठ्यारोमा परेका ठाउँको मान्छेले त्यत्रो पैसा लानु होला त पक्कै पनि यो मानव सेवा आश्रम आफैमा यो फाउन्डेसनले विशाल एउटा उद्देश्य लिएर गरिएको छ तर हेर्नुहोस् त यत्रो विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको सबैभन्दा ठुलो मान्ने मानव जातिको पशुपतिनाथभन्दा अर्को ठुलो मन्दिर कहाँ छ के छ त्यस कारण यसको कोही एउटा संयोजक बनेर कसैले दुःख गरेर यसलाई विकास गरेर बाहिरबाट आउनेलाई पनि नेपालमा ओहो यस्तो खालको यो कोटियम पनि लाग्छ है भनेर दिँदा त विजय कृष्णमूर्तिको मात्र होइन सम्पूर्ण मेची महाकाली हिमाल तराई विश्वभरिका नेपालीको एउटा शानको कुरो हो त्यस कारण हामी नेपालीले नेपालीलाई खुल्याउनेतिर होइन नेपालीले नेपालीको शान बढाउनेतिर लाग्नुपर्छ भन्ने इन्द्रणीको ठम्माइ हो सबै सबैलाई हार्दिक हार्दिक सम्मान सबैजना भजन सुन्न तयार हुनुहुन्छ राधे राधे हेर्नुहोस् त आमा बुवा तपाईँहरूको मायाले इन्द्रणी
हरेक चाहे कोरोना होस् चाहे बाढी पहिरो होस् चाहे हरेक ठाउँ होस् इन्द्रेणी हरेक चुनौतीमा पुग्छ। म पुगिया हो त होइन, यो तपाईँहरूको आशीर्वाद हो। त्यस कारण तपाईँहरूको आशीर्वाद निरन्तर साथमा हुनेछ। सुरुमै विजय कृष्णमूर्ति र यहाँको सम्पूर्ण टिम इन्द्रेणीमा आउनु भएको थियो। हामीले भनेका थियौँ पैसै दिनुपर्छ भन्ने छैन, नभएकालाई जानुहोस् ताली बजाउनुहोस् भए दिनुहोस्, नभए त्यहाँबाट प्रवचनबाट राम्रा राम्रा कुराहरू मनमा लिनुहोस्, ज्ञान गुणका कुराहरू सिकाउँ। यो देशका राधिका दासी हुन् चाहे पण्डित दिनबन्धु पोखरेल चाहे अरू यस्ता आम तमाम व्यक्तिहरू हुनुहुन्छ जसले पनि पशुपतिमा आए भन्छन् आहा यता कृष्ण कणेल बोत्यो उता छन् पल शाह। हेर्नुहोस् त एकदम पल भाइलाई पनि हार्दिक हार्दिक सम्मान। म भन्दा निकै मिठो बोलेर जानुभएको छ नायक निखिल उप्रेतीले, यहाँ जति पनि आउनुभएको छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्दै आहा ल पल भाइलाई हार्दिक हार्दिक सम्मान। एकचोटि ताली दिउँ। हेर्नुहोस् यो देशमा मैले अरू केही खोजेको छैन, कसैले केही गर्न खोज्छ भने त्यसलाई सहयोग गर्ने र सपोर्ट गर्ने पोजिटिभ भाइब्रेसनको विकास गरिदिउँ। प्रवृत्ति राम्रो भयो भने पोजिटिभ सोच भयो भने हाम्रो काम भनेको बिग्रिनलाकालाई नबिग्रिन दिने अझ राम्रोलाई झन् राम्रो बनाउने यही हो हाम्रो सोच र संस्कार हुनुपर्ने। आज सबै आउनुभएका सम्पूर्ण मेरा प्रिय सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक सम्मान। सबैले राम्रो भूमिका खेलिराख्नु भएको छ, अझ खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ। दिनरात बजाएर बस्नुभएका सम्पूर्ण कलाकारलाई हार्दिक सम्मान दिँदै अब मैले धेरै बोलेँ भने यहाँ ऊ राधिका हमालहरू यहाँ गाउन बसिराख्नु भएको छ, दोहोरी गीत प्रतिष्ठान, लोकसञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी के को झगडा के का लागि, वास्तवमा मर्ने चोला हो भन्दै हस्त धेरै धेरै धन्यवाद सबैले सघाम। आज 14 दिन भयो, 32 गतेसम्म सबै आम सबै रमाम सबैले सकेको साथ दिम दिनै पर्छ यति भन्ने कसैले पनि भने होइन भन्दै सबैलाई हार्दिक हार्दिक सम्मान दिँदै दुई शब्द बोल्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हरेक धर्मलाई आफ्नो धर्म जोगाम, अर्काको धर्मलाई सम्मान गरौँ। सबै धर्म संस्कृति उस्तै हो, आफ्नोको रक्षा अर्काको सम्मान वास्तवमा मानवताको त्यही हो ठुलो कुरो भन्दै म यहाँ बिदाउँछु। आदरणीय यमबहादुर सापकोटा ज्वर साप पनि आउनु भएको छ मेरो गुरु, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान भन्दै म यो माइक म भन्दा मिठो बोल्ने आदरणीय खेमरा सरलाई दिन्छु। तपाईँहरूलाई इन्द्रेणीमा सबैलाई चुले निम्तो छ है हजुर। जय होस् हाम्रो माया सयमा सय होस्, पशुपति कोटि होममा आउनेको जय होस्, नआउनेको पनि सबैको जय होस्। हेर्ने जति सबैको धेरै धेरै धन्यवाद। अत्यन्त लोकप्रिय कला संस्कृतिको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो आदरणीय दाई कृष्ण कणेललाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यति बेला हाम्रो बिचमा बहुचर्चित लोकप्रिय नायक पल शाहको आगमन भइसकेको छ। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि आग्रह गर्दै उहाँलाई सम्मान विशिष्ट आतिथ्य गर्नको लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। सबैले विशेष सम्मान र सँगसँगै यति बेला आदरणीय महानुभाव हाम्रो बिचमा माननीय राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठज्यूको गरिमामा उपस्थिति छ, यहाँलाई सम्मान विशिष्ट आमन्त्रित व्यक्तित्व रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। मान्यज्यूलाई विशेष स्वागत गरौँ, मेरो जोरदाता सम्मान छ र हामीले सम्मान सबैले जोरदाता सम्मान व्यक्त गरौँ र सँगसँगै बिचमा खड्ग बहादुर बस्नेत परिवार सम्पूर्ण परिवारजनले सिराहा साथबाट अत्यन्त श्रद्धाका साथ रु 50,055 प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली सम्मान यो परिवारलाई सम्मानको लागि म अग्रभागमा विशेष अनुरोध गर्दछु। हामीले सम्मानलाई पनि जोडिरहेका छौँ आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धा श्रद्धाको भाव छ यति बेला। अब भने हामी सबै हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई स्वागत स्वरूप एउटा विशिष्ट नृत्य यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ र कलाकार हाम्रा नानीहरू तयारी अवस्था रहिदिएका लागि म अनुरोध गर्दछु। यो बिचमा हाम्रो जानकी प्राजुली जो पहेँलो धोती लगाएको दिदी हुनुहुन्छ, यहाँलाई सरिता प्राजुली खोजिराख्नु भएको छ, कृपया सम्पर्कमा रहनुहोला। आज भिडभाड छ, धेरै व्यक्तित्वहरू हाम्रो, यसै गरी कमला देवी नेउपानेज्यूको पर्स हराएको सूचना आएको छ, कृपया भेटाउनु हुने महानुभावले यहाँ सचिवालयमा बुझाइदिनु होला, म विशेष अनुरोध गर्दछु। र सबै सबैप्रति सम्मान छ, एउटा विशेष कलात्मक साना साना नानी बाबुहरूको एउटा कलात्मक नृत्य, हाम्रा अति विशिष्ट व्यक्तित्वहरूको स्वागतका लागि एउटा एटिएम कार्ड प्राप्त भएको छ हामीलाई, विशेष गरी साइन रेसुङ्गा ब्याङ्कको, कृपया जसको सम्पर्कमा आउनुहोला म
म विशेष अनुरोध गर्दछु र विशेष आग्रह गर्दछु र विशिष्ट यो नृत्य यहाँहरुको लागि एक पटक साना साना नानीहरुको लागि जोरदार ताली समय सृजना घिमिरेको एटीएम कार्ड यहाँ आएको छ हाम्रो आश्रमका साना साना नानीहरु बाबुहरुलाई एक पटक जोरदार ताली समय हेर्नुस् त कला जोरदार ताली समय दूर में जब भी बने तू राधा श्याम